अरबौँ रुपियाँ राज्यको बाहिर लिनुपर्ने, यहाँ पढ्न नपाउने, पढेकाले जागिर नपाउने, कम्तीमा पनि गरिब र विपन्नहरूलाई नि शुल्क उपचार गर्न सक्नुपर्छ राज्यले भन्ने एउटा अभियान अगाडि बढाएर सबै खाले अस्पतालहरूमा 10% बेड सहितको यो उपचार नि शुल्क गर्ने। भारतले कसरी हेरेको छ र यसको विकासका लागि भारतले कति महत्त्व दिएको छ भन्ने विषयमा म आफैले पनि अध्ययन गरेर आएको हुँ, जुन कुरा हाम्रा प्रोफेसर आफ्नो लागि पनि सक्नु हो। र नेपाल पनि एउटा आयुर्वेद उपचार पद्धतिको विकासको लागि यो वास्तवमा स्वर्ण भूमि हो। नेपालको प्राकृतिक संरचनालाई हेर्ने हो भने नेपालको भौगोलिक विविधतालाई हेर्ने हो भने यो जडीबुटीको हाम्रो यति ठुलो भण्डार नेपालमा छ कि यसलाई हामीले राज्यले जति हदसम्म यसलाई सदुपयोग गर्न सक्नुपर्थ्यो, उत्खनन गर्न सक्नुपर्थ्यो, यसलाई व्यवस्थित गर्न सक्नुपर्थ्यो र उपचार पद्धतिमा जसको नेगेटिभ असर केही पर्दैन, साइड इफेक्ट पर्दैन भन्ने पनि हामीलाई थाहा छ। तर हामीसँग यस्तो अथाह सम्भावना हुँदाहुँदै पनि हामी यही हदसम्म पछि परेकै छौँ, यो हामीले स्वीकार्नै पर्दछ। र आयुर्वेद पद्धतिको विकासका कुरा गर्ने हो भने यो क्षेत्रका विद्वानहरू यहाँ हुनुहुन्छ, इन्टलेक्चुअलहरू, एकाडेमिसियनहरू यहाँ पर्याप्त हुनुहुन्छ, तपाईँहरूलाई जानकारी छ, तपाईँहरूबाट हामीले सिक्ने हो कि अरू उपचार पद्धतिको कुराभन्दा पहिला त आयुर्वेद पद्धति नै हो नि। र यो जुन ठाउँमा जतिखेर पनि पाउने थियो हाम्रो देशकै कुरा गर्ने हो भने र यसलाई मैले अघि भने जुन तरिकाले विकसित गर्नुपर्ने, व्यवस्थित गर्नुपर्ने, यसलाई महत्त्व दिनुपर्ने त्यो कुरामा हामी अलिक पछि परेको हुनाले अब नेपालमा पनि भारतले जसरी यो आयुर्वेद क्षेत्रमा आयुष मन्त्रालय नै छुट्टै व्यवस्थापन गर्ने ढङ्गले उहाँले काम अगाडि बढाइरहनु भएको छ र यसलाई विशेष महत्त्व दिएको छ र सम्माननीय प्रधानमन्त्री मोदीजीको नेतृत्वमा जो सरकार भारतमा छ त्यसले यसलाई अत्यन्तै महत्त्वका साथ हेरेको र त्यो अनुसारले अघि बढाएको हामीले पाएका छौँ। र चिनले पनि यो क्षेत्रलाई बढी महत्त्व दिएको छ र हामी चिन र भारतको बिचमा छौँ र हामीले त्यहाँ भएका प्रयासहरू, त्यहाँ गरिएका प्रयासहरू, त्यहाँ गरिएका यी विकासका प्रयासहरूलाई यो क्षेत्रमा हामीले पनि सहयोग लिएर साझेदारीको भावना अगाडि सारेर काम गर्न सक्ने हो भने हामी नेपालीहरूले पनि यसबाट ठुलो उपलब्धि हासिल गर्न सक्छ। त्यसैले आगामी दिनहरूमा यो क्षेत्रमा अध्ययन अध्यापन गर्नेहरूको सङ्ख्यालाई पनि वृद्धि गर्न जरुरी छ। मैले बारम्बार हाम्रा चाहिँ डक्टर साहबहरूलाई, प्रोफेसर साहबहरूलाई भनेको छु कसरी हामी अगाडि बढ्ने, त्यसका लागि कार्ययोजना बनाऊ, हामी लागौँ र राज्यले जुन किसिमको भूमिका दिनुपर्ने हो त्यसमा कमी कमजोरी आएको छ भने त्यसलाई कसरी अगाडि बढ्ने हो त्यसका लागि प्रयास गरौँ र हामीसँग भएको सम्पत्ति, हामीसँग भएको स्रोत, हामीसँग भएको साधनलाई सही ढङ्गबाट हामीले उपयोग गर्न सकौँ मात्रै होइन जडीबुटीको खेतीको पनि ठुलो सम्भावना छ यो देश। हामीले कच्चा पदार्थ धेरै निर्यात गर्न सक्छौँ, हामीलाई चाहिने भन्दा बढी उत्पादन गर्न सक्छौँ र नेपालले आफ्नो आर्थिक स्रोतको हिसाबले पनि यो उपचार पद्धतिका हिसाबले मात्रै होइन आर्थिक स्रोतका हिसाबले पनि यो ठुलो क्षेत्र हुन सक्नेछ। यसका लागि यस किसिमका इन्टरेक्सनहरूले, यस किसिमका विद्वान व्यक्तित्वहरूको बिचमा आइडिया एक्सचेन्ज गरेर हामीले लाभ लिन सक्छौँ र यो कार्यक्रमले यो क्षेत्रमा केही गर्नका लागि प्रेरणा मिलोस्, वातावरण बनोस् र हाम्रा आयुर्वेद क्षेत्रका, यो चिकित्सा क्षेत्रका विद्वान साथीहरूले यो कार्यक्रमबाट नयाँ स्ट्राटेजीका साथ, नयाँ कार्ययोजनाका साथ अगाडि बढ्नका लागि पनि प्रेरणा मिलोस् भनेर म शुभकामना व्यक्त गर्न चाहन्छु र धेरैवटा देशका
हाम्रा आदरणीय व्यक्तित्वहरु यहाँ आउनु भएको छ तपाईहरुको नेपाल बसाई सुखमय रहोस् र फलदायी रहोस् र हामीले एक आपसमा सहयोगी भावनालाई आदान प्रदान गरेर बुद्धि साथसाथ गरेर नै भोलि हामीले यो क्षेत्रमा अझ बढी विकास गर्न सक्ने भएको हुनाले मैले यो कार्यक्रमबाट ठूलो फड्को मार्ने यो क्षेत्रमा विश्वास लिएको छु र म अब धेरै कुराहरू नभनिकन मैमा थोरै कुरा म यहाँ राख्न चाहन्छु नेपालको संविधानको धारा 35 ले आधारभूत स्वास्थ्य सेवा निशुल्क गर्ने कुरा मात्रै होइन जनताको मौलिक हक हो आधारभूत स्वास्थ्य सेवा भनेर लेखिएको छ तर व्यवहारमा हामीले त्यो गर्न सकिरहेका छैनौँ सैद्धान्तिक रूपमा नीतिगत रूपमा हाम्रा प्रयासहरू अगाडि बढेका छन् तर व्यवहारमा त्यो लागू हुन सकिरहेको अवस्था छैन म स्वास्थ्य मन्त्री भएर आएपछि कम्तीमा पनि गरिब र विपन्नहरूलाई निःशुल्क उपचार गर्न सक्नुपर्छ राज्यले भन्ने एउटा अभियान अगाडि बढाएर सबै खाले अस्पतालहरूमा 10% बेड सहितको यो उपचार निःशुल्क गर्ने व्यवस्थालाई कार्यान्वयन गर्ने कुरा प्रभावकारी ढङ्गबाट अगाडि बढेको छ जसबाट हजारौँ गरिब विपन्न नागरिकहरूले सुविधा पाउने अवस्था छ पाइरहेका छन् त्यसपछि सङ्घीय अस्पतालहरूको 3523 बेड जनरल बेडहरू निःशुल्क गरेका छौँ त्यसले हजारौँ गरिब विपन्नहरूलाई सहयोग पुगेको छ र त्यसपछि सङ्घीय अस्पताल मात्रै होइन प्रादेशिक अस्पतालमा 7 प्रदेश मध्येमा 4 प्रदेशका सबै अस्पतालका सबै जनरल बेडहरू फ्री भइसकेको छ मेरो अनुरोधमा अब 3 प्रदेश बाँकी छ र यसले पनि हजारौँ गरिब विपन्न जनता सुविधा पुगेको छ र हामीले स्वास्थ्य बिमालाई अलिकता परिमार्जित अलिकति बढ्दो गर्न जरुरी छ यसका लागि पनि आइटीका सेक्टरका साथीहरूलाई भनेर हामीले यसलाई कार्य अगाडि बढाइरहेको अवस्था छौँ र हाम्रो समस्या भनेको ठुलो समस्या चाहे आयुर्वेद क्षेत्रमा होस् चाहे एलोपेथी वा कुनै पनि क्षेत्रमा स्वास्थ्य क्षेत्रमा 2054 सालदेखि कर्मचारीको दरबन्दी बढाएको अवस्था रहेनछ म आएपछि अत्यन्तै ठुलो सङ्ख्यामा कर्मचारीको दरबन्दी बढाउने कुरामा सरकार सहमत भएको छ चाँडै अब हामी दरबन्दीको प्रक्रियालाई अगाडि बढाउँछौँ र अर्को कुरा नेपालमा चिकित्सा शिक्षा ऐनका केही कमी कमजोरीका कारणले 1 दशक यता नर्स प्यारामेडिक्स र एमबिबिएस डाक्टरहरूको उत्पादनमा ठुलो ह्रास आएको छ 82% ल्याएका स्कोर ल्याएका विद्यार्थीहरूले बहिनीहरूले नर्सिङसम्म पढ्न पाएको छैन र हजारौँ हजार हाम्रा विद्यार्थीहरू विदेश हुनुपर्ने अरबौँ रुपियाँ राज्यको बाहिरिनुपर्ने यहाँ पढ्न नपाउने पढेकाले जागिर नपाउने र अर्को पढ्न नपाउने जुन यहाँको अवस्था हो यसलाई चिर्नका लागि एकातिर मैले अघि भने जस्तो 29,700 त अहिले हाम्रो तुन्द नर्सिङ मेन पावर चाहिन्छ 5,000 डक्टर चाहिन्छ 24,000 प्यारामेडिक्स चाहिन्छ तुरुन्तै तर 14 सालदेखि यो अगाडि बढेको छैन यो प्रक्रिया अहिले केही अस्पतालहरूका लागि हामीले अस्थायी दरबन्दी स्वीकृत गरिसक्यौँ बाँकीलाई मैले भने ठुलो सङ्ख्यामा हामी नयाँ दरबन्दी लिने मात्रै होइन अब पढाइको क्षेत्रमा खुकुलो पार्न चिकित्सा शिक्षा ऐन संशोधन गर्ने कुरा मै मन्त्री भएर आएकोले अगाडि बढाएको छु र अहिले सम्मान्य प्रधानमन्त्रीज्यू समेतको उपस्थितिमा यो व्यापक रूपमा छलफल भएर यो संशोधनको प्रक्रियामा अगाडि बढेको छ र अहिले बन्द भएका कलेजहरू अहिले पढ्न नपाएका विषयहरूलाई सरकारले शुल्क निर्धारण गर्ने र क्वालिटी मेन्टेन गर्ने कुरामा एउटा कार्यनीति बनाएर अगाडि बढ्ने तर यो खुकुलो बनाउने विषय अगाडि बढेको एकातिर छ भने मैले केही दिन अगाडि 100 बेडदेखि 300 बेडसम्म भएका सरकारी अस्पतालहरूमा नर्स र प्यारामेडिक्स पढाउनलाई अनुमति दिने त्यसपछि आएर 300 बेडभन्दा माथि चलेका अस्पतालहरूलाई उहाँहरूको आवश्यकता र चाहना अनुसार सम्भावना अनुसार नर्स प्यारामेडिक्स र एमबिबिएस पढ्ने मेडिकल अध्ययन पढ्ने वातावरण बनाउनलाई
अनुमति दिने प्रस्ताव हामीले दिने गरेका छौँ र यो शिक्षा शिक्षा आयोगमा पनि हामी पठाएका छौँ र देशभरिका यी खाले अस्पतालहरूमा हामीले मेडिकल शिक्षा पढ्न दिन दिने वातावरण बन्दाखेरि सबै प्रदेशमा एकैचोटि यो क्लास हुन सक्दछ र यसले गर्दा दुई चारवटा फाइदा एकत्र मैले अहिले भने जस्तो अरबौँ पैसा विदेश जाँदैन एक अर्कोतिर हजारौँले यहाँ रोजगारी पाउँछन् र लाखौँले पढ्ने मौका पाउँछन् र अहिले जुन शिक्षामा देखिएको अराजकता जुन परिस्थिति छ त्यो सबै ठिक ठाउँमा हुन सक्छ र यसका लागि चाहिँ हामीले केही अस्पतालहरू त्यो भित्र पर्ने अस्पतालहरू हेर्दाखेरि सबै प्रदेशमा यो मेडिकल शिक्षा सहज रूपमा उपलब्ध हुन सक्छ यो प्रस्ताव अगाडि बढाएर क्याबिनेटमा मैले कुरा पुर्याएको छु र अरू जहाँ जहाँ छलफल गर्नुपर्ने हो त्यो छलफलमा अगाडि बढेको हुनाले निकट भविष्यमा यसरी पढाउने विषयमा पनि हामी लागेको हुनाले आयुर्वेदको क्षेत्रमा पनि तपाईँहरूले चाहिँ आफ्ना विद्यार्थीहरूलाई पठन पाठनको लागि जुन अहिले चाहिँ एउटा सीमित घेराभित्र तपाईँहरू रहनुहुन्छ रहनु भएको छ यसलाई कसरी व्यापक रूपमा अगाडि बढाउन सकिन्छ त्यसका बारेमा पनि तपाईँहरू छलफल गर्नु र यो अन्तर्राष्ट्रिय एउटा भेला सम्मेलनमा पनि यी कुराहरू ध्यान गरेर कसरी यसलाई परिव्यवस्थित गर्न सक्छ सैद्धान्तिक रूपमा नीतिगत रूपमा भोलि राज्यले यो कुरा कार्यान्वयन गर्ने बेलामा के गर्दा उचित हुन्छ कसरी यो आयुर्वेद पद्धतिलाई हामीले चाहिँ चाँडोभन्दा चाँडो अगाडि बढाउन सक्छौँ कसरी यो क्षेत्रमा पढ्न चाहने विद्यार्थीहरूलाई हामीले सहज वातावरण बनाउन सक्छौँ सरकारीमा भएपछि सस्तो पनि हुन्छ अझ बढी राज्यले यसलाई अनुगमन गर्ने दायित्व हुने हुनाले बढी भाव गर्दो पनि हुन्छ यो विषयमा पनि तपाईँहरूले छलफल अगाडि बढाउनु होला र हामीलाई सुझाव दिनुहोला भन्दा आधारमा म यिनै कुराहरू